यस वर्ष तिहारमा भाई मसलाको मूल्य करिब 30% वृद्धि भएको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाई मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गत वर्षभन्दा यस वर्ष भाई मसलाको मूल्य बढेको बताएका हुन्। भाई मसलाको पुस्तौनी व्यापार गर्दै आएका स्थानीय व्यापारी सजीव वज्रचार्यले असोज 11, 12 र 13 गते आएको बाढी र पहिरोले पनि यस वर्ष भाई मसलाको मूल्य करिब 30% बढ्न गएको बताएका छन्। उनले पाकिस्तान भारतमा पनि बाढीको प्रभाव पर्न गएकाले पनि यसपालिको तिहारमा भाई मसलाको भाव निकै बढेको आफूलाई लागेको बताएका छन्। मूल्य बढेकाले यसपटक भाई मसला किन्नेहरूले पनि थोरै सामानहरू खरिद गर्ने गरेको पाइएको छ। यता ग्राहकहरूले पनि यस वर्ष भाई मसलाको मूल्य धेरै बढेको प्रतिक्रिया दिएका छन्। उनीहरूले भाई मसलाको मूल्य अलिक कम गरिदिन पनि व्यापारीहरूलाई आग्रह गरेका छन्। ग्राहकहरूको भनाइ छ, पोहोरको तुलनामा यसपटक हरेक सामानको भाव बढेको छ। व्यापारीहरूले मिलाएर दिनु भए ग्राहकहरूलाई सजिलो हुने थियो। बजारमा यस वर्ष प्रति केजी काजु 2200, बदाम 1700, किसमिस 600, कालो दाल दाख 1000, ओखर 550 खरिद मूल्य राखिएको छ। त्यसै गरी प्रति केजी ओखर गुदे 1500, अनजिर 2200, खुरपानी 1000, नरिवल 550 दानाको, मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 मूल्य राखिएको छ। तर सबै सामग्रीहरूमा करिब 25-30% मूल्य गत वर्षभन्दा बढेको स्थानीय व्यापारी वज्रचार्यको अनुभव रहेको छ। मूल्य बढेकाले व्यापार घटेको व्यापारी बताउँछन्।